नमस्कार म कलाकार तथा चलचित्र निर्देशक नवशेखर म यो चलचित्र शिरसुवाको निर्देशक पनि हुँ लेखक यो चलचित्र आजबाट चैतको 6 गतेबाट पोखराको मिड टाउन हलमा नियमित रूपमा चाहिँ चलचित्र चलिरहेको छ। यहाँहरू जो कोही पनि यो चलचित्र हेर्नबाट चाहिँ छुट्नु भएको छ भने तपाईँहरूलाई चाहिँ मेरो अनुरोध मिड टाउनमा आएर चाहिँ चलचित्र हेर्नको लागि म हृदयबाट नै र मेरो सम्पूर्ण टिम हामी चाहिँ विनम्र अनुरोध गर्दछौँ आउनुहोस् सिनेमा हेर्नुहोस् र हामीलाई इन्करेज पनि गर्नुहोला हामी चाहिँ अनुरोध गर्दै सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। विगत लामो समयदेखि हाम्रो अभ्यास चलचित्र गुरुङ विशेष गरी भाषिक सिनेमाहरू पार्टी प्यालेसतिर प्रदर्शन भइरहेको अवस्था थियो र घर घरमा टिकट चाहिँ पुर्याउनु पर्ने अवस्था थियो र अहिले गुरुङ फिल्म एसोसिएसन नेपालको यो संयोजनमा अब चाहिँ हामीले अन्य चलचित्रहरू जसरी नै हलमा चल्ने एउटा वातावरण सृजना गरेर चलचित्रहरू चाहिँ अब पार्टी प्यालेसतिर होइन हलमै नै हेर्नुपर्छ र यसको मजा चलचित्रको जुन मजा छ त्यो मजा चाहिँ हलमै नै आउँछ भन्ने उद्देश्यले अब उपरान्त हामीले चाहिँ हाम्रा सिनेमाहरू पनि हलमा प्रदर्शन गर्न लागिरहेका छौँ। तपाईँहरू सम्पूर्णले यो जुन किसिमको हामीले चाहिँ एउटा योजना ल्याएका छौँ यो योजनामा तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले ठानेको छु। धन्यवाद। नमस्कार, म भोजबहादुर गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको अध्यक्ष। गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको व्यवस्थापनमा अब 25 वर्ष पछाडि गुरुङ चलचित्र हलमा नै गएर हेर्नुपर्छ। राम्रो साउन्ड सिस्टम, राम्रो पर्दा र सुविधा युक्त चाहिँ सिटहरूमा बसेर गुरुङ चलचित्र हेर्नुपर्छ भन्ने अवधारणाले गुरुङ चलचित्र समाज घर दैलोमा टिकट बेचेर पार्टी प्यालेसमा होइन, अब चलचित्र भनेको चलचित्र हलमा नै हेर्नुपर्छ भन्ने मान्यताका चाहिँ साथ गुरुङ फिल्म एसोसिएसनको व्यवस्थापनमा गुरुङ चलचित्रहरू अहिले नियमित रूपमा यो पोखरा सभागृह चौक स्थित मिड टाउन सिनेमा हलमा हामीले गत फाल्गुन 1 गतेबाट चाहिँ नियमित प्रदर्शनको अभ्यास सुरु गरेका थियौँ। जस अन्तर्गत फाल्गुनको 1 गते हामीले जसो गुरुङद्वारा निर्देशित गुरुङ भाषाको चलचित्र कर्मे क्या भन्ने चाहिँ 1 गते चाहिँ एउटा सो गर्यो। फाल्गुनको 1 गते, फाल्गुनको 15 गते शमशेर गुरुङद्वारा निर्मित गुरुङ भाषाको चलचित्र रिचे नाच भन्ने प्रदर्शन गर्यो भने आज चैत्र 6 गतेबाट नियमित रूपमा कम्तीमा 1 हप्तासम्म चलाउने उद्देश्यले मौसी गुरुङद्वारा निर्देशित गुरुङ भाषाको चलचित्र शिरसुवाको आज प्रदर्शन भयो। आज पहिलो दिन पहिलो सो हेर्न आउनुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट र गुरुङ फिल्म एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हलको सिट क्षमता चाहिँ 190 जना थियो र यो कोभिडले गर्दाखेरि सबै यो सिट चाहिँ ग्याप गरेर राख्नुपर्ने हुनाले सिटको अकुपेन्सी चाहिँ 90 थियो भने झन्डै 80 जनाले आज पहिलो दिनको पहिलो सोमा टिकट काटेर हेर्नुभएको छ। यसरी दर्शकहरू स्वतस्फूर्त रूपमा हलमा आउने एउटा सिस्टमको विकास भएको छ। तसर्थ तमाम दर्शकहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भने शिरसुवाको अहिले दोस्रो सो चाहिँ यता मिड टाउन सिनेमा हलकै अर्को हलमा चाहिँ प्रदर्शन भइरहेको छ भने भोलि शनिबार चैत्र 7 गते पनि दिउँसो 1 बजे र 3 बजे शिरसुवा चलचित्र प्रदर्शन हुँदैछ। चलचित्र हेर्न आइदिनु होला। साथसाथै यो चैत्र 13 र 14 गते गुरुङ भाषाको चलचित्र सिउरु प्रदर्शन हुँदैछ भने चैत्र 20 र 21 गते तमस्यो भन्ने गुरुङ भाषाको चलचित्र पनि प्रदर्शन हुँदैछ। अब यसरी क्रमिक रूपमा गुरुङ चलचित्र हलमा नै चाहिँ हेर्ने चाहिँ जिफानले व्यवस्था गरेको छ। महँगो टिकटमा अव्यवस्थित तरिकाले होइन, सस्तो चाहिँ मूल्यमा सुविधा सम्पन्न तरिकाले चाहिँ चलचित्र हलमा नै हेरौँ गुरुङ चलचित्र भन्दै तमाम गुरुङ चलचित्र प्रेमी दर्शकहरूलाई पोखरेली दर्शकहरूलाई चलचित्र हलमै आएर हेरिदिनु हुन मेरो व्यक्तिगत तर्फबाट र गुरुङ फिल्म एसोसिएसन नेपालको तर्फबाट हार्दिक निमन्त्रणा र अनुरोध गर्दछु। धन्यवाद। स्टोरी फिल्म कस्तो लाग्यो तपाईँ? एकदम राम्रो।
इन्डस्ट्रीमा यतिको राम्रो फिल्म फर्स्ट टाइम हेरेँ होला सायद। ए भन्नाले स्टोरी राम्रो लाग्यो कि अनि सबै त्यो सँगै स्टोरीसँगै त्यो कलाकारहरू चाहिँ पहिलाको फिल्म इन्डस्ट्रीमा पहिलाको तुलनामा चाहिँ अहिले धेरै अप लेभल भएको जस्तो फिल भयो कि त्यसले गर्दा